कुनै पनि देशको निर्धारित भौगोलिक सीमानाभित्र निश्चित समयमा बसोबास गर्ने व्यक्तिहरूको संख्यालाई जनसङ्ख्या भनिन्छ। जनसङ्ख्याको आकार, बनावट र वितरणमा जन्म, मृत्यु र बसाइसराईले असर पारिरहेको हुन्छ। हिमाल, पहाड र तराईसहितको विविधतापूर्ण देश नेपाल 1,47,181 वर्ग किलोमिटरमा फैलिएको छ। 885 लम्बाइ र 193 चौडाइ किलोमिटरमा पूर्व पश्चिम फैलिएको हाम्रो देशमा विक्रम सम्बत 2068 पछिल्लो जनगणना अनुसार 2,64,94,504 मानिस बसोबास गर्दछन्। पछिल्लो पटक 2068 सालमा गरिएको जनगणनामा नेपालको जनसङ्ख्या त्यत्तिको सङ्ख्यामा पुगेको हो। केन्द्रीय तथ्याङ्क विभागले 2078सम्ममा नेपालको जनसङ्ख्या 3 करोड पुग्ने प्रक्षेपण गरेको छ। जनसङ्ख्याकै आधारमा देशमा विकास निर्माणका साथै शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अत्यावश्यक क्षेत्रका योजनाहरू सरकारले निर्माण गर्ने गर्दछ। कुनै निश्चित स्थानमा कस्तो खालको बस्ती छ र कस्ता मानिसहरू बसोबास गर्दछन् त्यसैको आधारमा सरकारले नीति तथा कार्यक्रमहरू तय गर्ने गरेको पाइन्छ। जनसङ्ख्याको आधारमा नै विकास निर्माणका कामहरू हुने गर्दछन्। विकास निर्माणका कामहरू नै जनताको लागि हुने भएकाले जनसङ्ख्या र विकास बीच अन्योन्याश्रित सम्बन्ध भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेल बताउँछन्। विकास केका लागि भन्दा विकास मान्छेका लागि, मान्छे भने जनसङ्ख्या भने मान्छे होइन र त्यसो हुनाले विकास त मान्छेकै लागि हो, मान्छे विकासका लागि मान्छे भन्ने हुँदैन। त्यसो हुनाले त्यसमा त्यति धेरै हामी कन्फ्युज हुनु पर्दैन। जहाँसम्म प्राथमिकता दिएन कि भन्ने विषय छ, प्राथमिकता त्यस्तो नदिएको स्थिति होइन, प्राथमिकता चाहिँ दिइ नै राखेको छ। हिजोदेखि पनि मान्छेलाई नै हेरेर विकास गरिएको हो भन्ने लाग्छ। जहाँ मान्छे बसेका छन् त्यो ठाउँमा अलि धेरै चाहिँ विकास हुने हो, जनसङ्ख्या जहाँ धेरै छ त्यो ठाउँ बढी विकास हुन्छ। विकास भनेको गर्ने पनि जनताले हो, त्यसको उपयोगिता लिने पनि जनताले हो। देश लामो समय राजनीतिक संक्रमण कालमा गुज्रिएको कारण पनि दीर्घकालीन विकासका योजनाहरू बन्न नसक्दा जनसङ्ख्या अनुरूप विकास हुन नसकिरहेको अनुभव उनको छ। लामो संक्रमण कालमा हामी रह्यौँ, सरकार स्थिरता रहेन, योजनाहरू बन्ने भएन। अब गयो चाहिँ आफ्नो 8-9 महिना त्यो बुझ्दैमा समय सिद्धिन्छ, अनि त्यसपछि फेरि बाहिर जाने त्यस्तो खालको स्थिति रह्यो। त्यसैले हामीले दीर्घकालीन सोच चाहिँ बनाउनै सकेनौँ। अब त्यो प्रक्रिया हामीले सुरु गरेका छौँ। जनसङ्ख्याको बनावट र वितरणलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्न सके राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास उनको छ। 2068 भएको 11 जनगणना अनुसार हाम्रो मुलुकमा युवा लाभांश उच्च रहेको पाइन्छ। बालबालिका र 60 वर्षमाथिका वृद्ध वृद्धा भन्दा अहिले काम गर्ने जनशक्तिको रूपमा रहेका युवा युवतीको जनसङ्ख्या बढिरहेको छ। जनगणना अनुसार 15-59 वर्ष उमेर समूहमा कुल जनसङ्ख्याको 57% जनसङ्ख्या रहेको छ। यस उमेर समूहको जनशक्ति सक्रिय र ऊर्जावान हुने भएकाले अहिलेको समयलाई युवा लाभांश उच्च मानिएको छ। यस उमेर समूहको जनशक्ति सक्रिय र ऊर्जावान हुने भएकाले अहिलेको समयमा युवा लाभांश उच्च मानिएको छ। यो जनशक्ति सदुपयोग गर्दै देश विकासको लागि लगाउन सरकार संवेदनशील रहेको उपाध्यक्ष कडेलको भनाइ छ। समग्रमा विकासलाई अगाडि बढाउन लान सकियो भने मात्रै रोजगारी पनि सिर्जना हुनसक्छ र युवाहरूको व्यवस्थापन हुनसक्छ भन्ने कुरामा सरकार विश्वस्त छ। त्यसो हुनाले नयाँ रोजगारीहरू सिर्जना गर्ने, नयाँ परियोजनाहरू सञ्चालन गर्ने र त्यसमा युवाहरूलाई चाहिँ लैजाने भन्ने हो। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको जनसङ्ख्या व्यवस्थापन महाशाखाका सहसचिव मधुसूदन बुर्लाकोटी पनि जनसङ्ख्यिक लाभ उच्च रहेकाले त्यसलाई व्यवस्थापन गरेर उत्पादनका हिसाबले राम्रो अवस्था ल्याउन प्रयास भइरहेको बताउँछन्।
जनसङ्ख्याको हिसाबले नै बिस्तारै जनसङ्ख्या वृद्ध नागरिकतिर आकर्षण संसारको यो ट्रेन्ड हो, यो ट्रेन यहाँ पनि सुरु हुन्छ। तर यतिखेर नेपालको जनसङ्ख्याको हिसाबले हेर्दाखेरि यतिखेर चाहिँ करिब झन्डै 25 वर्ष जनसङ्ख्या लाग्नु चाहिँ उपयुक्त समय हो र हाम्रो देशको विकास गर्ने उपयुक्त विधि पनि यही हो। र सरकारले अहिले सँगसँगै कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने, देशको आर्थिक विकास गर्ने, समृद्धि कार्यक्रम जनसङ्ख्या उपयोगद्वारा हुन्छ र सबै कार्यक्रमहरू यसरी नै केन्द्रित भइरहेको अवस्था छ। यो जनशक्तिको उपभोग गर्न नसके 25 देखि 30 वर्षपछि समस्या हुन सक्ने अनुमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव अरुण गौतमको पनि छ। हाम्रो नेपालको जनसाङ्ख्यिक चाहिँ संरचनालाई हेर्दाखेरि अब एजिङतिर हामी मैले अगाडि पनि भने 3.33% दरले चाहिँ ज्येष्ठ नागरिकको जनसङ्ख्या वृद्धि भएको छ भने जम्मा नेपालको जनसङ्ख्या वृद्धि अघिल्लो जनगणनाले 1.35% भनेको छ। भनेपछि ज्येष्ठ नागरिकको सङ्ख्या बढी हुने, बच्चा पनि तपाईँको चाहिँ कम जन्माउने, अब त्यसपछि ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जाने, भनेपछि वर्किङ फोर्स चाहिँ अब धेरै समयसम्म पाउँदैन। हामीले यो 2045 देखि 50 को बिचमा हामीले हाम्रो मुलुकलाई विकास गरेर लग्न सकेनौँ भने हामी सधैँभरि मतलब पिछडिएको अवस्था चाहिँ हुने डरलाग्दो एउटा चाहिँ च्यालेन्जिङ अवस्था पुगेको छ। तर जनसङ्ख्याविदहरू भने जनसाङ्ख्यिक लाभ लिने समय ढिलो भइसकेको दावी गर्दै आइरहेका छन्। 60 वर्षभन्दा माथिको जनसङ्ख्या 8.5% कम भयो भने मात्रै त्यो अवस्थामा एकातिर प्रजनन दर घटेर गएको छ, जन्मिन कम भए, अर्कोतिर बुढाबुढीहरू बढेका छैनन्। त्यस्तो अवस्थामा चाहिँ यी भइरहेका काम गर्न सक्ने क्षमता भएहरूको अनुपात धेरै हुन्छ, त्यसलाई प्रयोग गर्ने हो जनसङ्ख्यिक लाभको मुख्यतया सिद्धान्त त्यो। अहिले हाम्रो जनसङ्ख्या 60 वर्ष र त्योभन्दा माथिको जनसङ्ख्या झन्डै 8.7 अथवा हामी 9 को हाराहारीमा छौँ, 9% हाराहारीमा छौँ। भनेपछि हामी त्यो जनसङ्ख्यिक लाभको अवस्था त हामीले गुमाइसक्यौँ। नेपालमा पहिलो पटक 1968 सालमा जनगणना भएको थियो। जनगणना भएको 100 वर्षपछि नेपालमा 5 गुणा जनसङ्ख्या थपिएको छ। 1968 देखि 1998 सालसम्म भएका जनगणना सामान्य रूपमा मानिसको गणना गरेर गरिएको थियो। आधुनिक रूपमा वैज्ञानिक तरिकाले जनगणना नेपालमा 2009 र 2011 सालबाट सुरु भएको थियो। त्यसपछि मात्र नेपालको जनगणनालाई अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य वैज्ञानिक जनगणना मानिन्छ। त्यसपछि हरेक 10 वर्षमा नेपालमा जनगणना हुने गरेको छ। हालसम्म नेपालमा 11 पटक जनगणना भइसकेको छ। पहिलो जनगणना विक्रम सम्वत 1968, जनसङ्ख्या 56,38,749। दोस्रो जनगणना विक्रम सम्वत 1979, जनसङ्ख्या 55,73,788। तेस्रो जनगणना विक्रम सम्वत 1989, जनसङ्ख्या 55,32,574। चौथो जनगणना विक्रम सम्वत 1998, जनसङ्ख्या 62,83,649। पाँचौँ जनगणना विक्रम सम्वत 2009 र 2011, जनसङ्ख्या 82,56,625। छैठौँ जनगणना विक्रम सम्वत 2018, जनसङ्ख्या 94,12,996। सातौँ जनगणना विक्रम सम्वत 2028, जनसङ्ख्या 1,15,55,983। आठौँ जनगणना विक्रम सम्वत 2038, जनसङ्ख्या 1,50,22,839। नवौँ जनगणना विक्रम सम्वत 2048, जनसङ्ख्या 1,84,91,097। दसौँ जनगणना विक्रम सम्वत 2058, जनसङ्ख्या 2,31,51,423। एघारौँ जनगणना विक्रम सम्वत 2068, जनसङ्ख्या 2,64,94,504। 2068 को जनगणनामा 48.5% अर्थात 1,28,49,041 जना पुरुष रहेका थिए भने 51.5% अर्थात 1,36,45,463 महिला रहेका थिए। देश सङ्घीय शासन प्रणालीमा जानु अघि नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। देश 5 विकास क्षेत्रमा विभाजन गरिएको बेलामा नै 2068 जनगणना गरिएको थियो।
देश संघीय शासन प्रणालीमा गएपछि अहिले 7 प्रदेशमा विभाजन गरिएको छ। संघीयतामा गएछ। हजुर। संघीयतामा जाँदा हाम्रो कार्यक्रमको नीति निर्माण, कार्यक्रम तर्जुमा र कार्यान्वयन यो तीनटै पक्षहरू चाहिँ संघ, प्रदेश र स्थानीय तह तीनटा तहमा बाँडिएको छ। अलिकति ओभरल्यापिङ छ र केही अवस्थामा म स्थानीय प्रदेशका मित्रहरूतिर फर्केर थोरै के कुरा भन्न चाहन्छु भने म संलग्न छु, म त्यो तालिममा पनि संलग्न छु र म कतिपय अवस्थामा स्थानीय तहको योजना निर्माणमा पनि म संलग्न भएको व्यक्तिका नाताले म के भन्न चाहन्छु भने कतिपय अवस्थामा भ्रम भएको छ। स्थानीय तहले हामी चाहिँ प्रदेशको मातहत होइनौँ अथवा प्रदेशले हामी सङ्घको मातहत होइनौँ भन्ने खालको कुरा भ्रम भएको छ है। त्यो जस्तो शिक्षा भनौँ, शिक्षामा तपाईँ एउटा तिनवटा गोलाहरू राख्नुभयो भने तिनटै गोला राख्नु एउटा प्रदेशको होला होइन, अर्को त्योभन्दा माथि सङ्घको होला अथवा त्योभन्दा तल चाहिँ स्थानीयको होला। यो तिनवटा तपाईँले ओभरल्याप हुने गरी सेट थियोरीको कुरा गरौँ न एकछिनलाई, तिनटै गोलाकारहरूलाई सँगै राख्नुभयो भने एउटा कहीँ एउटा यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ तिनैवटा ओभरल्याप गर्छ, सङ्घ पनि आउँछ त्यहाँ, शिक्षाको कुरा आयो भने सङ्घ मेरो दायित्व होइन भनेर उम्कन पाउँछ, इन्टरसेक्सन त भयो नि, इन्टरसेक्सन भयो नि त है। त्यस कारणले सङ्घले बृहत्तर रूपमा नीति निर्माण गर्छ, सङ्घले निर्माण गरेको बृहत्तर रूपमा निर्माण गरेको नीतिका आधारमा विश्वविद्यालय तहको शिक्षासम्म कलेज र विश्वविद्यालय तहको शिक्षा चाहिँ प्रदेशले उसले व्यवस्थापन गरोस् र स्थानीय तहले माध्यमिक तहसम्मको स्कुल तहसम्मको शिक्षाको व्यवस्थापन गरोस् होइन, त्यो कुरा गर्नका लागि। तर माध्यमिक पढिसकेपछि त्यो मान्छे प्रदेशको अथवा कुन स्कुल कुन कलेजमा पढ्न जान्छ भन्ने कुराको एउटा भर्टिकल चेन त हुनु पऱ्यो नि। त्यहाँ एउटा प्रदेशले कृषिको चाहिँ स्कुलहरू खोल्यो तर कृषि विश्वविद्यालयले चाहिँ तिमीले पढाएको पाठ्यक्रम चाहिँ हाम्रो विश्वविद्यालयमा आउने मापदण्ड पुग्दैन, हामी त्यसलाई लिँदैनौँ भन्ने खालको भर्नै लिएन भने भोलि के हुन्छ? एउटा डेन्जर, एउटा खतरनाक कुरा मैले के देखाएको छु भने शिक्षामा आफ्नो ढङ्गले काम गर्ने शिक्षामा अनि एउटा प्रदेशको डिग्रीलाई अर्को प्रदेशको विश्वविद्यालयले मान्यता दिएन भने भोलि के हुन्छ? त्यस कारणले अब यो रोजगारी सिर्जनालाई समेत गाँसेर म के भन्न चाहन्छु भने हरेक स्थानीय तहले शिक्षा, स्वास्थ्य, जनसङ्ख्या र योजना है अनि त्यसको चाहिँ तथ्याङ्कहरूको सङ्कलन गर्ने, आफ्नो योजना आफै बनाउने, रोजगारीका विविध सेक्टरहरू, कृषिको, पशुपालनका सबै सेक्टरहरूको आफूले व्यवस्थापन गरोस्। 7 प्रदेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या प्रदेश नम्बर 3 रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या सुदूरपश्चिम प्रदेशमा रहेको छ। प्रदेश नम्बर 1 45,34,943, प्रदेश नम्बर 2 54,04,145, प्रदेश नम्बर 3,55,29,442, गण्डकी प्रदेशमा 24,03,757, प्रदेश नम्बर 5 44,79,272, कर्णाली प्रदेशमा 15,70,418, सुदूरपश्चिम प्रदेशमा 25,52,517। सुरुका जनगणनाहरू तत्काल मौजुदा जनसङ्ख्या गोस्वारा कार्यालयबाट भएको थियो भने विक्रम सम्वत 2009 र 2011 जनगणना जनसङ्ख्या विभागबाट भएको थियो। 2018 सालपछिका जनगणनाहरू भने केन्द्रीय तथ्याङ्क विभागले गर्दै आएको छ। 2068 जनगणना अनुसार नेपालको जनसङ्ख्यामा साक्षरता प्रतिशत बढेको छ। साक्षरता दर बढेको भए पनि पुरुषको तुलनामा महिलाको साक्षरता दर कम रहेको तथ्याङ्क छ। पुरुषको साक्षरता दर 75.1 र महिलाको 57.4 रहेको छ। 80% साधारण शिक्षा र 20% प्राविधिक शिक्षामा रहेकाले प्राविधिक शिक्षामा विद्यार्थी बढाउन आवश्यक रहेको योजना आयोगले गरेको जनशक्ति सर्वेक्षणले देखाएको छ। हामीले जोड चाहिँ अहिलेसम्म करिब करिब 80% साधारण शिक्षालाई दियौँ, प्राविधिक शिक्षा चाहिँ अत्यन्त कमजोर स्थिति छ, प्राविधिक शिक्षामा बढाएर लिएर जानुपर्छ। साधारण शिक्षामा गएका जुन युवाहरू छन् तिनलाई अन्यत्र मोड्ने प्रयास पनि गर्नु पऱ्यो, उत्प्रेरित पनि गर्नुपऱ्यो उनीहरूलाई, र त्यो अनुसारको चाहिँ योजना पनि बनाउनु पऱ्यो सरकारले,
त्यही अनुसारका संस्था निर्माण गर्नुपऱ्यो, त्यही अनुसारका विषयहरू अध्यापन गराउनु पऱ्यो भन्ने त्यो चाहिँ त्यसरी हामी गइरहेका छौँ। साक्षरताका साथै अन्य क्षेत्रमा पनि महिलाहरू पछि परेको अनुभव निर्देशक गौतमको पनि छ। निजी क्षेत्र र समग्र मुलुकमा हेऱ्यो भने अझै पनि महिलाहरू निकै विकासको हिसाबले चाहिँ निकै पछाडि परिराख्नु भएको देखिन्छ। त्यसै गरेर हामीसँग अन्य इस्युहरू पनि छन्, जस्तो कि अबको मतलब जनसङ्ख्याको सन्दर्भमा हामीले हेऱ्यौँ भन्दाखेरि किशोर किशोरी र चाहिँ युवाहरूको अहिलेसम्म हामी चाहिँ हाम्रो मुलुकमा चाहिँ 33% चाहिँ जनसङ्ख्या अगाडिरहेको छ। जुन भोलि गएर यसैले कन्ट्रिब्युट गर्ने हो यो मुलुकको विकासको लागि, त्यसलाई राम्रो खालको शिक्षा र स्वास्थ्यहरू एउटा च्यालेन्जिङको रूपमा गइरहेको छ। बाल विवाह भइरहेको छ, एउटा उमेर नपुग्दै हुँदाखेरि उनको लाइफ नै अगाडि चाहिँ बढ्न नसक्ने, उनीहरूको शिक्षा अगाडि बढ्न नसक्ने, उनीहरूले गर्ने राष्ट्रलाई गर्ने योगदानै अगाडि चाहिँ जान नसक्ने स्थिति चाहिँ देखिराखेको छ। यस्ता समस्याहरू चाहिँ भइराखेको देखिन्छन्। राजनीतिक क्षेत्रमा र आरक्षणका कारण केही सुधार भए पनि महिलाहरू पुरुषको तुलनामा पछि नै रहेको उनको बुझाइ छ। महिलाहरू मात्र नभएर अन्य क्षेत्रमा पनि समस्या रहेको उनी बताउँछन्। यता रोजगारी सृजनाको लागि अर्को विकल्प पनि दिन्छन् जनसङ्ख्याविद विधान आचार्य। 753 हाम्रो ठाउँ छन् भने एकछिनलाई मान्नुहोस्, 753 जनसङ्ख्याविद, 753 कृषिविद, 753 अझ नगरपालिकाका चाहिँ वडाहरूमा त्यो गऱ्यो भने त्यसले रोजगारीको सिर्जना पनि गर्छ, स्थानीय तहमा विकास निर्माणको काम पनि गर्छ, तर त्यो बाटोबाट हामी जानुपर्छ। देश विकासको लागि जनसङ्ख्याको अध्ययन आवश्यक भए पनि त्यसको उचित अध्ययन हुन नसकेको स्वीकार गर्छन् आयोगका उपाध्यक्ष कडेल पनि। जनसङ्ख्याको आधारमा हुनुपर्ने अध्ययनमा कमी रहेको बताउँदै समस्याहरूका बारेमा उपाध्यक्ष कडेल यसो भन्छन्। जनसङ्ख्याको पाटोलाई जुन हिसाबले महत्त्व दिएर त्यसका बारेमा विश्लेषण गर्नुपर्थ्यो, त्यो चाहिँ त्यति अलिक कमजोरै भइरहेको छ। हामीसँग बाहिर कतिपय चाहिँ गइरहेका छन् युवाहरू, विद्यार्थीहरू गइरहेका छन्। त्यस्तै गरी हाम्रो माइग्रेसन इन्टर्नल पनि छ, एक्सटर्नल पनि छ। सहरमा मान्छेहरू आइरहेका छन्, गाउँ सुक्खा हुँदैछ, अनि चाहिए अनुसारको जनशक्ति हामीसँग छैन, तर बजारमा जनशक्ति अभाव पनि छ। फेरि यस्ता तमाम समस्याहरू छन् र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्याको क्षेत्रमा काम गर्दै आएको भए पनि देशको कुल जनसङ्ख्याकै आधारमा अन्य मन्त्रालयले पनि योजना तर्जुमा गर्दै आएका छन्। जनसङ्ख्याकै आधारमा कुन क्षेत्रमा के गर्ने भन्ने योजनाहरू हरेक मन्त्रालयले बनाउने भए पनि समन्वयको अभावमा विकासका क्रियाकलापहरू प्रभावित हुने गरेको अनुभव उपसचिव गौतमको छ। यो जनसङ्ख्या महाशाखा भन्ने कुरा कहिले योजना आयोगमा, पहिले कहिले चाहिँ जनसङ्ख्या वातावरण मन्त्रालय, कहिले स्वास्थ्य तथा जनसङ्ख्या, फेरि जनसङ्ख्या वातावरण मन्त्रालय, फेरि स्वास्थ्यमा आएको छ, अहिले फेरि नयाँ जस्तो भइसकेको छ। यहाँ अहिले इन्स्टिट्युसनल मेमोरी पनि त्यति केही देखिँदैन वास्तवमा चाहिँ। यो हिसाबले कहिले कताले गर्दाखेरि आफै जनसङ्ख्या मतलब नीति बनाउने, रणनीतिहरू बनाउने, यसको चाहिँ समन्वय गर्ने, विभिन्न मतलब विकाससँग सम्बन्धित चाहिँ क्रियाकलापहरूमा विभिन्न सरकारी तथा चाहिँ गैर सरकारी निकायहरूमा समन्वय गर्ने एउटा चाहिँ सरकारी अङ्ग नै तपाईँको चाहिँ एउटा चाहिँ अस्थिरता जस्तो चाहिँ एउटा फैलिएको देखिन्छ, त्यसले समस्या पक्कै पनि ल्याएको छ। जनगणना भएको 100 पुरा भइसकेको छ। पछिल्लो समयमा जनसङ्ख्या नीति पनि बनिसकेको छ। सरकारले बनाएको जनसङ्ख्या नीतिमा रहेर सबै सरकारी निकायले जनसङ्ख्याको बाँडफाँड अनुसार नै बजेट विनियोजनका साथै विकास निर्माणका कार्यक्रमहरू तय गरिरहेका छन् र त्यही नै गर्नु पनि आवश्यक छ। पछिल्लो समय सरकारले पनि 25 दीर्घकालीन योजना अन्तर्गत समृद्ध नेपाल सुखी नेपाली कार्यक्रम अघि सारेको छ। योजना आयोगका उपाध्यक्ष कडेलले भने जस्तै समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन छ, समृद्ध नेपालको पाटो अलिकता विकाससँग सम्बन्धित विषय हो भने सुखी नेपाली भन्ने पाटो जुन छ त्यो चाहिँ मूलत जनतासँग नै सम्बन्धित छ। विकास पनि जनताको लागि हो भन्ने कुरो चाहिँ त्यसले पनि चाहिँ त्यहाँ देखाउँछ। समृद्ध नेपाल भन्नाले विकास र सुखी नेपाली भन्नाले जनतासँग सम्बन्धित हुन्छ, त्यसैले विकास जनताकै लागि हो।